वैशाखको अन्त्यमा सुरु भएको विमानस्थलमा असार साम र भदौ महिनामा उडान डिस्टर्ब हुन पुग्यो त्यति बेला मौसम हेरेर मात्र विमान आउने जाने भयो पहाडी जिल्ला गुल्मीमा बर्खाको बेलामा बादल धेरै लाग्ने भएका कारणले विमान नियमित हुन पाएको थिएन भदौको अन्तिमदेखि हप्तामा दुई दिन बुधबार र शुक्रबार नियमित उडान हुने गरेको छ हिउँदमा भने कुनै समस्या आएको छैन बिहान तल तल लागे पनि विमान उडान गर्न मिलिरहेको छ वायु सेवा निगमका रेसुङ्गा स्टेसन इन्चार्ज सुमन थापाका अनुसार काठमाडौँबाट आउँदा पन्ध्रजना र ज्यादा सामान र तौल हेरेर सोह्र सत्र जना यात्रु सधैँ रहेका छन् उनले यात्रुहरूको अवस्था हेरेर यहाँ हप्ताको दुई दिन होइन चार दिन उडान चाहिने बताए रेसुङ्गा नगरपालिका प्रमुख खेलदोत पन्थीले नगरपालिका नेपाल वायु सेवा निगमले हप्ताको चार दिन उडानका लागि आफूहरूले पत्राचार गरिसकेको बताए उडान थप्नको लागि भएको छलफलमा अहिले निगमका दुईवटा मात्रै विमान भएकाले तत्काल नसकेको र निगमले अर्को विमान ल्याउन साथ गुल्मीलाई उच्च प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएको बताए त्यस्तै निजी कम्पनीका विमानहरू ल्याउनको लागि पनि छलफल भइरहेको उनले खुलाए यसअघि यहाँ सुरुमा तारा एयरले परीक्षण विमान उडान गरे पनि पछि भाडा दर नमिल्दा व्यावसायिक उडान गरेन विमानस्थल परीक्षणको बेला रेसिङमा पुगेका गुल्मी जिल्लाबाट निर्वाचित सांसद नेपाली काङ्ग्रेसका डाक्टर चन्द्र भण्डारी नेकपा एमाले उपमहासचिव प्रदीप गेवाली प्रदेश सभा सदस्य धनेन्द्र बहादुर कार्की नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री लगायतले विमानस्थलको विषयमा चासो दिने गरेको पन्थीले बताए उनले भने विमानस्थल जसरी बनाउन र सञ्चालन गराउन सबैको योगदान छ त्यसै गरी विमानको उडान थप्न पनि जिल्लाका नेताहरूको चासो देखिएको छ रेसुङ्गा विमानस्थलबाट गुल्मी अर्घाँची जिल्ला र बागलुङको बुर्तीबाङ क्षेत्रका स्थानीयले लाभ लिइरहेका छन् तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ के गुल्मीमा उडान थप्नुपर्छ त तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेख्नुहोला यदि हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेल्प गर्नुहोला धन्यवाद